ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य अन्तर्गत आज 6औं अध्यायको कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज 6औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक भगवानको यो पावन लीलालाई श्रवण गर्नुहोला। अथ षष्ठोऽध्यायः। नारद उवाच वैशाखे द्वोश्रमार्तानां त्रिशार्तानां महीपते जलदानमकुर्बाणस्तिर्यज्ञोनिमवाप्नुयात्। नारदजी फेरि भन्दै जानुहुन्छ, हे महीपति, हे राजन, वैशाख मासको जुन गर्मीको समय छ, यो समयमा बाटामा हिँडेर थाकेका, त्यसै गरी तिर्खाले तडपिएका व्यक्तित्वहरूलाई, जो व्यक्तिले जलदान गर्दैनन् अर्थात् पानी दिँदैनन्, त्यस्ता प्रकारका व्यक्तिहरू पछि चराचुरुङ्गी भएर जन्मनु पर्दछ। यस विषयमा उदाहरण स्वरूप ब्राह्मण र भित्तिको संवाद भएको प्राचीन अत्यन्त अद्भुत इतिहास सुनिन्छ। पुरा कालमा इक्ष्वाकु वंशमा हेमाङ्ग नाम गरेका राजा भएका थिए। उनी हरेक विद्वानहरूप्रति श्रद्धावान, कसैको निन्दा नगर्ने, सम्पूर्ण शत्रुहरूलाई जितेका, इन्द्रियहरूलाई आफ्नो बसमा राख्नेवाला थिए। यी राजाले पृथ्वीमा जति कणहरू छन्, त्यसै गरी जति जलका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै प्रकारका गाईहरूलाई दान गरे, अर्थात् असङ्ख्य गाई दान गरे। जसले गरेका यज्ञका पवित्र कुशहरूले पृथ्वी शोभायुक्त कुशवाली भइन्। यिनी राजाले गाई, भूमि, तिल र सुवर्णहरूको दान गरेर धेरै व्यक्तित्वहरूलाई, धेरै ब्राह्मणहरूलाई खुसी गराएका थिए। हे राजन, तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने उनको बारेमा सुनिन्छ। तर उनले जताततै सजिलै पाइने वस्तु त हो नि भन्ने ठानेर एकै मात्र जलदान गरेका थिएनन्। अन्य ठुला ठुला सामग्रीहरूको दान गरे तापनि उनले कसैलाई पानी दान गरेका थिएनन्। ब्रह्माजीका छोरा महात्मा वशिष्ठले सम्झाउँदा पनि ती राजाले मूल्य नतोकिएको सित्तैमा सजिलै सबैतिर पाइने जलदान गरेर दान गर्नेवालालाई के फल मिल्छ र? केही पनि मिल्दैन। यस्तो ती दूषित बुद्धि भएका सर्वसमर्थ राजाले हेतुवादले ग्रसित मतलबी कुरा सोचेर जलदान कहिल्यै पनि गरेनन्। उनले के सोचे भने अलभ्य वस्तुको दान नै पुण्यकारक हुन्छ, अर्थात् धेरै खर्च लाग्ने त्यस्तो प्रकारको सामग्रीको दान गर्नु नै युक्तिसङ्गत हो। यस्तो कुरा सोचेर ती राजाले लुला, लङ्गडा, दरिद्र जीवनयापन गर्न कुनै प्रकारका वृत्ति नभएका व्यक्तित्वहरूलाई, त्यसै गरी ब्राह्मणहरूलाई, त्यसै गरी कन्याकुमारीहरूलाई दान प्रदान गरे। तिनीहरूको पूजा गरे। तर तत्त्व बुझेका ब्रह्मवादी ब्राह्मणहरू लगायत विभिन्न प्रकारका जसलाई आवश्यकता छ तिनीहरूलाई जलदान भने गरेनन्। प्रख्यात व्यक्तिहरूलाई सबै जनहरूले उत्तम पूजन सामग्रीले पुज्दछन् या उत्तम वस्तु दिन्छन्, तर अनाथ, मूर्ख, लुला, लङ्गडा, काना, त्यसै गरी ठुल जहान भएका दरिद्रहरूको कुन गति हुन्छ? त्यसै कारणले ती मात्र मेरा दयाका पात्र हुन्। यस्तो विचार गरेर यत्र तत्र दान कर्म त गरे, परन्तु उनले जलदानको कर्म गरेनन्। यस्तो गर्दा 3 जन्मसम्म उनले जलदान नगरेको कारणले गर्दा काका कुल बनेर रहनु पर्यो। अन्य सम्पूर्ण दान गरे तापनि अरू 1 जन्म गिद्ध योनिमा भयो र 7 जन्मसम्म विशेष गरेर भूमिमा हिँड्ने प्राणी भएर जन्मिए। हे राजन, त्योभन्दा पछि अर्को जन्ममा यी राजा माथिलाका राजा श्रुतकीर्तिको घरमा भित्ति भएर जन्मिए। ती दुष्ट राजा मिथिलापति श्रुतकीर्तिको घरको ढोकाको सङ्घारमा किराहरू खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त बसे। कुनै समयमा विदेहराज श्रुतकीर्तिका घरमा ऋषिहरूमा उत्तम श्रुतदेव नाम गरेका ऋषि दिउँसोको मध्याह्न कालमा थाकेर आइपुग्नुभयो। उहाँलाई देखेर हर्षित भएका ती राजाले जुरुक्क उठेर मधुपर्कहरूले पूजा गरेर उहाँका चरणहरूको प्रक्षालन गरे। त्यो जुन
अत्यन्त पावन ऋषिका चरणको जल रहेको थियो। राजाले आफ्नो शिरमा छर्कन लाग्दा दैवको संयोगले गर्दा त्यो छिटाहरू त्यो भित्तीको पनि मुखमा जान पुग्यो, भूत भित्तीको पनि शिरमा पुग्यो। जुन भित्तीले कुरेर बसिराखेको थियो उसको पनि सेचन भयो। त्यो चरणोदकका स्पर्शले उसलाई तत्काल पूर्वजन्मका कुराहरूको स्मरण भयो र आफूले गरेका कर्महरूलाई सम्झेर अत्यन्त दुखी भएकी भित्तीले राजाका घरमा आएका ती ब्राह्मणसित मेरो रक्षा गर्नुहोस् यस्तो भन्न थालिन्। ती भित्ती किराको आवाजलाई सुनेर ब्राह्मण देवताले आश्चर्यचकित हुँदै भने, हे भित्ती, तिमी किन रुँदछौ? कुन कर्म गर्नाले तिम्रो यो दशा भयो? तिमी कुन देव पुरुष हौ कि कुनै राजा हौ कि या कुनै ब्राह्मण हौ? हे महाभाग्यशालिनी, तिमी को हौ? भन, आज म तिम्रो उद्धार गर्नेछु। यसरी भनिसकेपछि ती भित्ती भएका राजाले महामुनि श्रुतदेवजीलाई भन्न थाले, हे ब्राह्मण, हामी शस्त्रास्त्र विद्यामा विशारद इक्ष्वाकु वंशी राजा थियौँ। जति पृथ्वीमा कणहरू छन्, जति जलका थोपाहरू छन्, अरू जति आकाशमा ताराहरू छन्, त्यति नै गाईहरूको मैले दान गरेँ। समस्त यज्ञहरू मैले गरेँ, अरू सम्पूर्ण आचरणीय आचरणहरू पनि मैले गरेँ। दिन योग्य वस्तुको दान पनि मैले गरेँ। त्यसै गरी आफ्नो देशमा भएका आफ्ना प्रजाहरूलाई पनि अत्यन्त खुसीका साथमा धर्मपूर्वक राज्य शासन पनि गरेँ। त्यति गरेर पनि मेरो ऊर्ध्वगति अर्थात् स्वर्ग मोक्षादि गति नभएर दुर्गतिमा परेँ। 3 पल्टसम्म काकाकुल भएर जन्मिए, त्यसै गरी 1 पल्ट गिद्ध भएर जन्मिए। हे ब्राह्मण, योभन्दा पूर्वमा 7 जन्मसम्म कुकुर समेत हुनु पर्यो। आज यी राजाले हजुर यस्ता पावन धर्मले युक्त भएका व्यक्तिको चरण धोएर सिँचेका जलका छिटाहरू टाढासम्म पुगेर मेरो पनि तिनै छिटाहरूले कुनै प्रकारले सिञ्चन भयो र त्यसको प्रभावले सबै पापहरू नष्ट भएर पूर्वजन्मको स्मृति खुल्यो। हे ब्राह्मण, मलाई यो देखा पर्दैछ कि विधिको विधान अनुसार 28 जन्मसम्म यो भित्तीको योनिमा आउनु पर्नेछ। यी जन्महरूलाई सम्झेर म अत्यन्त डराएको छु। यस्तो प्रकारको किराको जुनी लिएर कुनै पनि प्रकारको फाइदा पनि म देखिरहेको छैन। दुःख सिवाय अरू केही पनि छैन। त्यसैले यसको कारण मलाई विस्तारपूर्वक भन्नुहोस्। मैले यस्तो प्रकारको भोग भोग्नका लागि के प्रकारको पाप गरेको थिएँ? के को कारणले यस्तो भयो मलाई बताउनु हवस्। यसरी प्रश्न गरिएका ती ब्राह्मणले विशेष ज्ञान चक्षुद्वारा सबै कुरा देखेर भन्न थाल्नुभयो, हे राजन, म तिम्रो यी नराम्रा योनिहरूमा जन्म हुनुको कारण बताउँछु, सुन। तिमीले भगवान श्री माधवको प्रिय वैशाख मासमा कसैलाई पनि दान गरेनछौ। त्यो जल सुलभ छ, सजिलै पाइने, मूल्य रहित हो भन्ने निश्चय गरेर गर्मीको समयमा बाटामा हिँडिरहेका त्रिखाले जो पीडित भएका थिए तिनीहरूलाई पनि अज्ञानवश दान तिमीले दिएनौ। त्यसै गरी दानका लागि सत्पात्रलाई पनि त्यागेर अपात्रलाई दियौ। हे राजन, बल्दै गरेको अग्निलाई छोडेर खरानीमा हवन गरिँदैन। हे राजन, मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन्, तर पनि शास्त्रमा उनीहरूको पूजाको लागि मनुष्यहरूलाई भनिएको छ। वृक्षहरूमा पिपल विशिष्ट हुनाले पूजित भयो। भन, तुलसीलाई छोडेर घोर ताप्रेको पूजा गरिन्छ र गरिँदैन? पूजा गर्नका लागि अनाथत्व प्रयोजक हुँदैन। त्यसैले दान गर्दै गर्दा अनि पूजन गर्दै गर्दा पनि सत्पात्रमा दान दिनु पर्दछ। ब्राह्मण भएर पनि आचरण गर्दैनन् भने त्यस्ता प्रकारका ब्राह्मणहरूलाई दान दिनु पाप हो। त्यस्तै गरेर गरिब दुखी छन् भन्दैमा कुलतमा लागेका छन् भने पनि, त्यसै गरी राम्रो व्यवहारमा रहेका छैनन् भने, धर्मको आचरण गर्ने भएका छैनन् भने तिनीहरूलाई दिएको दानले पनि शुभ फल दिँदैन। तपोनिष्ठ, ज्ञाननिष्ठ, त्यसै गरी धर्मको आचरणलाई मान्ने मर्मज्ञ विद्वानहरू साक्षात् भगवानका रूप हुन्छन्। त्यसै तिनीहरू नै सदैव पूजाका लागि अनि सम्मानका लागि, सहयोगका लागि, दानका लागि पनि योग्य हुन्छन्। विशेष गरेर हे राजन, साधुवृत्ति भएका सत्पुरुषहरूको हेला गर्नु हुँदैन। सकिन्छ भने बरु पूजन गर्नुपर्दछ। त्यसले यस लोक र परलोक दुवैमा सुख प्राप्त हुन्छ। यसमा सन्देह छैन कि महापुरुषहरूको सेवा नै पुरुषार्थ प्राप्तिको कारण हो। अर्थात् ज्ञानले युक्त भएका व्यक्तित्वहरूको सङ्गत गरेको खण्डमा भगवानको धामतर्फको गमन पनि सहज हुन्छ। जसरी करोडौँ अन्धाहरू मिले पनि बाटो देख्न सक्दैनन्, त्यसै गरी अनेकौँ मन्दबुद्धि भएका पुरुषहरूको सङ्गति पनि लाभदायक हुँदैन। जति जलमय तीर्थहरू छन्, अरू जति माटो र ढुङ्गाहरूद्वारा निर्मित देवताहरू छन्,
ती धेरै समयपछि मात्र पवित्र गर्दछन्। तर साधु व्यक्तित्वहरूले, ठुला विद्वानहरूले, ज्ञानी भगवानका भक्तहरूले त दर्शन गर्न साथ पवित्र गर्दछन्। सुशिक्षित जनहरू साधुको कृपाले गर्दा कहीँ पनि दुखी हुँदैनन्। जस्तै देवताहरू अमृत पान गर्नाले जन्म मृत्यु र बुढाइले दुखित हुँदैनन्, त्यसै गरी साधुहरूको सेवा गर्ने, विद्वानहरूको सेवा गर्ने, त्यसै गरी भगवानका परम भक्तहरूलाई सहयोग गर्ने व्यक्तित्वहरू पनि जन्म मरणादि दुःख चक्रमा पर्दैनन्। तिमीले न त जलदान गर्यौ, न तिमीले सत्पात्रमा दान नै गर्यौ। हे इच्छाको नन्दन, त्यसै कारणले तिम्रो यो दुर्गति भयो। अब म वैशाख मासमा गरेको पुण्य तिम्रो शान्तिको लागि तिमीलाई दिन्छु, जुन पुण्यको प्रभावले गर्दा भूत भविष्य र वर्तमानमा भएका, हुनेवाला र हुँदै गरेका तिम्रा कर्मजन्य संस्कारहरू उत्तम हुनेछन् र तिमी विजयी हुनेछौ। यस्तो भनेर जलस्पर्श गरेर आफ्नो वैशाख मासको अत्युत्तम पुण्य उनलाई प्रदान गर्नुभयो। जब ती ब्राह्मणले वैशाख मासमा एक दिन गरेको स्नानको फल दिनुभयो, तब त्यस पुण्यको प्रतापले गर्दा भित्तिका समस्त पापहरू नष्ट भए। त्यसपछि तुरुन्त आफ्नो कर्मानुसार प्राप्त भएको त्यो डरलाग्दो भित्तिको रूपलाई त्यागेर दिव्य वस्त्र आभूषणले सुसज्जित पुरुषको रूप धारण गरी दिव्य विमानमा चढेर सबैलाई हेर्दा हेर्दै मिथिला नरेशको घरभित्र तिनी जुन ब्राह्मणले उनलाई त्यो रूप दिएका थिए तिनलाई हात जोडेर परिक्रमा गरी सबैबाट आज्ञा पाएर दिव्य स्वरूप र महान तेजले युक्त भएका ती राजा देवताहरूद्वारा स्तुति गरिँदै अप्सराहरूबाट सेवा प्राप्त गर्दै स्वर्गतर्फ जाँदा भए। स्वर्गमा निश्चिन्त भएर 10,000 वर्ष पर्यन्त महान भोगहरूलाई भोगेर अत्यन्त खुसीका साथमा रहेर तत्पश्चात उनै राजा इच्छाको नाम गरेका राजाका कुलमा अति सामर्थ्यवान काकुत्स्थ नाम गरेका राजा भएर जन्मिए। उनी सातै द्वीपका पालक, त्यसै गरी सम्पूर्ण प्रकारका विद्वानहरूका सेवक, साधुहरूका प्रेमी भएर देवराज इन्द्रका मित्र पनि हुन पुगे। ती समर्थ राजा मानव भगवान विष्णुका साक्षात अंश नै थिए। यस्ता प्रकारका अनेक प्रसङ्गहरूको माध्यमबाट महर्षि वशिष्ठले ज्ञान गराएपछि ती राजाले वैशाख मासमा गर्न भनिएका उत्तमोत्तम सबै प्रकारका धर्महरूलाई गरेर सबै पापबाट मुक्त भएर दिव्य ज्ञान राम्ररी प्राप्त गरेर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गरे। त्यसै कारणले वैशाखमा सबै सत्पुरुषहरूद्वारा अनुष्ठित र सबै शुभफललाई दिनेवाला छ। यो वैशाख मास आयु, यश र पुष्टिलाई दिने भएको ठुला ठुला पाप समूहलाई नाश गर्नेवाला छ। यस्तो समस्त पुरुषार्थको आदि कारण भएको वैशाख मासको व्रत नियम गर्नाले अवश्य नै भगवान श्री विष्णु प्रसन्न हुनुहुन्छ। त्यसैले श्री विष्णु भगवानको प्रिय वैशाख मासमा चारै वर्ण र आश्रममा रहने प्राणीहरूले, चाहे धनी भउन्, चाहे गरिब हुन्, चाहे नारी भउन्, चाहे पुरुष हुन्, सबैजनाहरूले यो समयमा यो वैशाख मासको नियमानुसार व्रत अथवा यो महाधर्मको अनुष्ठान गर्नु अवश्य नै पर्दछ। जय जय श्री स्कन्द पुराणे वैशाख माहात्म्ये नारदाम्बरीश संवादे गृहगोधिकाख्यानं नाम षष्ठोऽध्याय। हरे नमः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, आजको दिनमा हामीले वैशाख मास माहात्म्य अन्तर्गत 6औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। भोलिका दिनमा हामी 7औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। भगवानको कृपा हजुरहरू हामीहरूमाथि सदा रहिराखोस्। नमस्कार।